घुम्न रमाइलो लाग्छ, म्युजिकहरू सुन्न रमाइलो लाग्छ, म्युजिक सुनेपछि आनन्द आउँछ छुट्टै प्रकारको। त्यो सपिङ गरिसकेपछि नयाँ नयाँ सामानहरू किनिसकेपछि त्यो नै लगाउनु मन लाग्छ, हुन्छ नि पुरानो त हेर्न नि मन लाग्दैन। अहिले जुन जेनेरेसनहरूलाई मनपर्छ मलाई नि त्यस्तै रमाइलो लाग्छ। ढोका यसरी घेराक्क खोल्यो कि अनि छ्याप्पै छ्यापेको तातो भएको थियो कि। When Sangeeta and Seema Basnet were attacked, there was basically nothing in our law books that had the word acid attack ya tejab akraman in Nepali. जब होस आएको थियो होइन, अनि मैले सोचिरहेको थिएँ कि अब म कसरी सजिलो तरिकाले मर्ने भनेर चाहिँ, त्यही रिकल भइरहन्छ, त्यो एकदम पेनफुल हुन्छ, अनि त्यो पेनबाट चाहिँ भाग्नको लागि अगेन दे वान टु कमिट सुसाइड क्या। त्यो फ्यामिली सपोर्टले गर्दाखेरि चाहिँ आज म अहिले पनि जिउँदैछु भनौँ न। जजेस parliamentarians would have come and seen them in the hospital. I've been to the hospital every day when they are attacked. The kind of pain they go through, that is the initial 6 to 9 months, and then usually the surgical process for every survivor is between 20 to 24 surgeries. Financially there is a big problem. Amro incident pachi chai aba national issue bhane haina. जबसम्म बेडमा पल्टिरहेको थिएँ नि, तबसम्म उठेपछि म कसलाई फेस गर्न सक्छु जस्तो फिल भएको थिएन क्या। ऊ आयो मेरो अगाडि आएर कस्तो इजिली, उसको स्माइल थियो नि जुन, त्यसपछि आफै मोटिभेट भएको कि उसले यत्रो भएर त्यस्तो इजिली यस्तो स्माइल गरेर हिँड्न सकिरहेछ भने म पनि सक्छु होला भन्ने हिसाबले। अनि सबै कुरा अगाडि छ र पनि हाम्रो लागि त्यो न्याय त्यो फेसलाई गर्न कति टाइम लगाउने के, कति इजी छ नि त गर्नलाई त होइन। दिदी उनीहरूले आफ्नो काम खुइँ खुइँ गर्नुहुन्थ्यो, त्यस्तो गाली पनि छैन नि त। कुन चाहिँ केही प्रुफ लिएर आउनु पर्नेछ, प्रुफ मान्छेको अगाडि अहिले गरेर, अहिले त अगाडि नै त छ नि, लुकी छुपाइ केही पनि छैन नि त। त्यो यस्तो भयो उस्तो भयो भनेर कसैलाई पनि कसैको जिन्दगीसँग खेल्ने अधिकार छैन क्या। पीडकहरूको जसरी फेस देखाइन्छ नि, अपराधीहरूको पनि देखाइयोस् के। By the time it reaches the court, for example, Jenny Khadka, it's almost been 6 months. Now the court wants her to go to a government hospital and evaluate her bodily harm. यस्तो यो केसमा पुलिसले नै काम गरेन भन्ने हुँदैन क्या, यो लमै हाम्रो कमी छ क्या। मेरो भएको दिन पनि घटनाकै दिन पुलिसले समात्र लैसकेको हो नि त, बट ल नभएर गएर अहिलेसम्म सजाय सुनेको छैन। मेरो पनि अब त्यही त हो, अपराधीलाई समात्यो पनि फैसला चाहिँ 1 वर्ष त्यस्तै पछि भएको क्या। चाहे त्यो बुढा होस् या फेरि नचिनेको केटा होस् जोसुकै होस् न, सबै गरिसकेपछि त्यो त अपराधी भयो नि त, अपराधीलाई सजाय दिनलाई पनि यत्रो छ क्या। मैले अरूको जिन्दगी यसरी खेलबाड गर्दा त मलाई केही सजाय भएन भन्ने उनीहरूको मनमा हुन्छ क्या, म यो फेरि गर्छु भन्ने उनीहरूको दिमागमा हुन्छ जस्तो लाग्छ क्या मलाई। अनुहार नै कुरो भएको हो भने अलिक सजाय हुनसक्छ, अरू बडी पार्टको त्यति भ्यालु हुँदैन, 2-3 वर्ष मात्रै हुन्छ भन्ने खालको कुरा निस्केछ क्या त्यहाँबाट। यो सुनेदेखिको त मलाई कानुनको यता वकिलहरूको कसैको कुरै सुनेको छुइनँ मैले, बिकज सजाय नै हुँदैन होइन, लाइफ टाइम हामीले भोग्नुपर्ने, अनि उसलाई चाहिँ जम्मा 5-6 वर्षको सजाय के, अनि त्यो सुन्दाखेरि झन् मन दुख्छ क्या। कानुन 10 वर्ष भने तापनि अब यो छुट्टी, यो सार्वजनिक बिदा, चाडपर्वहरू काटेर ऊ गरिन्छ अनि दिनरात गरेर गरिन्छ, जसले गर्दाखेरि चाहिँ 10 वर्षको सजाय पनि 5 वर्ष जस्तै हुन आउँछ। अब निक्लिँदैछ, 1 वर्ष पनि छैन।
If anyone thinks about throwing acid, and if anyone throws acid, you go for life imprisonment. It doesn't matter whether the acid falls on her leg, on her hand, on her face, on her back, because the intention has to be punished. Let's not try and justify this crime.